So hello and namaste everyone, hope you guys are fine. So aaja chai ma ghar mai chu haina ani aaja chai ghar mai rest garna lago dherai bike kine dekhi dulya dulye ka haina ekdam dulya dulye bahira tira sab haina kata kata ghar pathaarna ghar ride hanna tyo tesko lagi chai ani aaja maile ek din chai rest leko hai ani aaja ek din chai ma ghar mai chu ani mero ma sanga chai aaja sani chai hi bhanne sani hi hello bhanju hello sanchaii huhuncha bhanju So, yeah, so, Sani, hai. Ani Sani aaj school ma pathaideko maile. Ani enjoyer ani ko chai exam cha haina. Duite bhanja bhanjyo, u pani bhanjyo mero. Suri, tya bas ani euta maharani yaha cha. Ani sofa mai basnu parcha. Sofa mai bhutla lagcha haina. Maile tya tyo yo tana rakhdeu kya. So, yahi nai ho guys, aaj chai last board lagira cha hai. Ani bike chai maile yahi ghar basa jaha chu. Aba bike chai pani dhunchu. Ani aba Sani lai bhok lagyo re ani अब आलु चिप्स बनाएर खान लागेको म चाहिँ आज है अल्छी लाग्यो क्या अब बाहिर डुले जस्तो नहुँदो रहेछ होइन दिन बाहिर चाहिँ अब टाइम गएको थाहा नहुने अनि घरमा बस्दा त लास्ट बोर भयो क्या टिभी सिभी सबै छ होइन टिभी सिभी सब छ त्यही नै हेर्नै मन लाग्दैन क्या बाहिरै जानु मन लाग्दो रहेछ सो अब सानोलाई खाजा बनाइदिन्छु आलु चिप्स खाने रे त्यो के अरे मिल्क उयो पनि छ त्यो पनि बनाइदिन्छु खान्छु बस्ने त्यही आज अब यत्तिकै अब नेक्स्ट भ्लग चाहिँ अब म राइडकै लागि जानुलाई स्याटरडे चाहिँ राइड नै प्रिपरेसन गरिरहेको छु होइन राइड नै जाने भनेर अब त्यसको लागि अब पाँच छजना केटाजना केटाहरू हुन्छ सबजना जाने हो सो अहिलेको लागि चाहिँ यति नै एकछिनमा भेट्छ है त सो अनि सानीले चाहिँ यो खाने रे क्या अब बनाइदिनै पऱ्यो होइन किचन पनि खाली खाली छ उताउता सब भगवान् अब पानी चढाइदिनु पऱ्यो अनि अब के भन्नु त कोही छैन मम्मी ड्याडी अफिसमा गाह्रो छ लास्ट बोर लाग्यो यार तर मलाई आज घर बस्दाखेरि होइन सुत्न नि मन लागेन सुत्न सुत्या भए बरु दिन जान्थ्यो होला सुत्दा नि सुतिनँ क्या फेरि अब सफा सफा गऱ्यो यत्तिकै रुम्छौँ यताउति गऱ्यो बस्यो यत्तिकै टाइम पास गर्नुको लागि अब के गर्यो के भन्नु चाहिँ सानी चाहिँ सुतिरहेको थिएँ बल्ल बल्ल उठेछ अब दिउँसै सुतेको यो के हो ल अब म आलु चाहिँ सुनाउँछु चट्टो लाग्यो है आलु सालु पनि रेडी छ अनि बनाउनु मात्रै भएको प्रोसेस जारी छ होइन अब के भन्नु त आज यसो अब घरमा सबैलाई पनि एउटा भ्लग दिउँ भनेर होइन यसो रेगुलर जस्तो पनि हुन्छ नि त नेक्स्ट डे नेक्स्ट भ्लग भने जस्तो सो अब घरमा बसे बेलामा टक्क भ्लग पनि दिउँ भनेर अनि आज चाहिँ मैले बनाएको है अब राइडकै भ्लग मात्रै पनि चाहिन्छ भन्ने छैन नि त होइन गाइस सो अब आलु पनि हालौँ अनि टक्क लगाएर आलु चिप्स खानुपर्छ है ल म आलु सालु धोएर एकछिन भेट्छ नि सो यस गाइज अनि मैले आलु पनि रेडी है रेडी गरिहालेँ मलाई चट्टो काट्ने हो ल अब फ्रेन्च फ्राई बनाउनुको लागि बढी अनि यसको लागि नि यहाँ एनिमी चाहिँ टङ हान्ने क्या टक्क लगाएर कति भुसिया कुकुर जस्तो डुल्ने भने कहिले काहीँ त घरमै पनि बस्थ्यौँ भन्दा आज बसिदिएको आमामा अल्छी लागेर कहिलेतिखेर निक्लिउँ भइरहेछ तर म निक्लिन्छ निक्लिन्छ अहिले चार बजी टक्क लागेर है सानी सानीको दिदीहरू पनि आउँछ नि त त्यतिखेर अनि म चार बजी चाहिँ टक्क निक्लिन्छु सानीलाई यहाँ तिमीलाई यहाँ फ्रेन्च फ्राई खुवाउनु लाग्यो नि अब के गर्नु अब अरू त सो ल एकछिन म यहाँ अहिले काटेर चचुप बनाएर भेट्छु है धेरै पनि लामो नगरौँ ब्लग अनि आज घरमै बसेको कारणले चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ फेस गर्नु परिरहेछ सो अब ब्लग चाहिँ आउँछ छिटै बाइक पनि अब रेडी गरेर राख्नु पऱ्यो आज धोएर भोलि टिलिक्क पारेर चलिहाल्नुपर्छ ल सो फाइनल्ली आलुको पिस पनि बनाइयो है चट्ट लागेर यस्तो यस्तै हो फ्रेन्च फ्राई रे यार इङ्ग्लिसमा चाहिँ के को फ्रेन्च राइस फ्रेन्च आलु फ्राई हो नेपालीमा होइन टक्क दामी साइज बनाउँछु नि कुकमै हो नि म पनि जमाना कुक होइन अहिले पनि कुकै हो भोलि पर्सि अब पाउनु पर्ने यतिको त पिस भए चाहिँ खतरा हुन्छ क्या चप्पल नै सो पिस पनि भयो कराई कराई देखेँ के भन्छ यसलाई प्यान पनि बसाले अब तेल हालौँ तातेपछि अनि चट्टा लगाएर हाम्रो आलु फ्राई
यानी फ्रेन्च फ्राई रेडी हुन्छ है सानी के खाने तिमी ल खाऊ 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 ड्यानी भएर सो ल गाइड्स अब प्रोसेस रेडी छ अनि यसको लागि स्पेसियल यहाँनिर यो छ के हो यसलाई मेनो नाइस कि भनिदियो सर्ट लगाएर अलिक सफा गरौँ न सर्ट यो दैलो राख्ने हो क्या यो तपाईँहरूले याद गर्नुभयो होला यो व्हाइट कलरको प्राय क्याफेतिर यस्तो फ्रेन्च फ्राई खानुभयो भने तपाईँले व्हाइट कलरको यो दिनुहुन्छ क्या व्हाइट कलरको यो दिन्छ अनि यसमा चोपेर राख्ने हो के भने ल ल ल सो अहिले यति गरौँ अब पहिला पाक्छी पाक पाकौँ अनि पाक्छी पाक्छु अरे पकाउँ अनि त्यसपछि भेटौँ है त ल एकछिन सो फ्रेन्च फ्राई रेडी हुँदैछ है राइट पा के रुचि तयार कस्तो बाप्रे माछाले कोभिड कुकम्यान भनेर सुटम्यान होला जस्तो छ नि ल धेरै टक्क यस्तै रात रातो टक्क यो देखेको रातो जतिको फ्राई भयो भने त दामी हुन्छ यार बन्दैछ अलिकति एक लट बाँकी छ यार लास्ट स्टेप त्यो पानी भयो भने त उछिटिँदो रहेछ क्या अनि सानी खाएपछि सानी खाइसक्यो खाइसक्यो ल खाऊ खाऊ छिटो बिस्तारी खाऊ ओट उछिट यार काँटाले चलाएको काँटा लगा हाय लगा भनेर झन् लगाइ एट तेल सबै छिटाएँ म अब पाक्ने पहिला एकैछिनमा भेट्छु त सो यस गाइज नाइस फ्रेन्च फ्राइज इज रेडी फ्राइज फाइनली रेडी भयो फ्रेन्च फ्राइज होइन अब यसलाई चट्ट लगाएर नुन पनि त हाल्नु पऱ्यो नि होइन अब यसलाई नुन हाल्नलाई चाहिँ चट्ट लगाएर सल्ट बे स्टाइलले हालिदिउँ न Oh my god! Wow! Mari dile aara gharma ke tamara ke ek le halne. Kaste chha. Oh salt bay. La. Finally hamro french fry ready bhayeko chha. Tesko sath sathai karyakram chhoda chha ni uta. Karyakram jari garam, khani garam. To finally ready bhayo. Aba yo agi jun bhanya thye. यो हाल्नु पऱ्यो नि यो हालेन भने चाहिँ फेरि मिठै हुँदैन सोपेर त खानु पऱ्यो होइन बस्नु त दामी हुन्छ पऱ्यो आलुसँग चाहिँ मिठो हुन्छ क्या यो फेरि आलु चम्मा सुरुलाई चाहिँ यहाँ ल चार दिन बेच हुन्छ दादा मिल्ला एकैचोटि सो फाइनल्ली फ्रेन्च फ्राई रेडी भइसक्यो है यो चाहिँ त्यस अहिलेको त्यो मेहनत छैन कि के को त्यो मतलब चोपेर खाने चिज होइन अनि सानी नि रेडी हो सानी खानालाई के अरे यो फ्रेन्च फ्राई भन ओके फ्राई सो फ्रेन्च फ्राई अब हामी टेस्ट गर्दैछौँ नि त कस्तो छ सानीहरूमा आज टाइम पास चाहिँ हो हाम्रो होइन भ्लग पनि भयो होला सानी चोपेर खाऊ त्यस्तो गर्ने यस्तो गर यस्तो गर न अब यस्तो गर कपै खाइदिनु न ल खाऊ मिठो कहिले बनाऊ हो दामी भएन खासै आलु लबर त होइन म होइन त्यही पनि सम टाइम दाम ब ल अब सबै खाएको भिडियो बनायो भने त होइन भिडियो लामो हुन्छ र अब खाऊँ अनि एकछिनमा भेटौँ है त
सो फाइनल्ली खाइयो है, मिठो रहेछ, मिठो भयो। अनि सानीलाई चाहिँ पुगेन अरे, खाँदै हिँड्दैछ यहाँनिर। सो अझै यति बाँकी छ, अब यति चाहिँ अब एन्जल रमित आउँदैछ, यति यति चाहिँ अब ल ल यति चाहिँ एन्जल र रमितलाई दिन्छु होइन। अनि त्यही हो, घाम पनि मस्त लागिरहेछ, मौसम चाहिँ अघिसम्म ठिकै थियो, अझै घाम मस्त लागिरहेछ क्या, दामी। बाइक चाहिँ यहाँ पछाडि छ, देख्दै पनि रहेछ हौ यहाँ अगाडि कालो कालो। सो अनि त्यही नै हो गाइज, लास्टै अल्छी लाग्दो रहेछ घरमा बस्न, डुल्ने बानी भएपछि अनि धेरै भएको थियो घरमा पनि नबसेको, अनि आज चाहिँ बसियो मस्त बिन्दास पुग्ने गरेर। अब भोलिदेखि चाहिँ बस्दिनँ होला, डुलिहाल्छु म भोलिदेखि त, डुलुवा भुसिया कुकुर जस्तो टैँ टैँ डुल्ने हो होइन, चट्ट लागेर। अब यतातिर झन् लाइट धेरै आयो, ल ल ल। सो आजको ब्लग चाहिँ यति नै गर्नु पर्ला, अब धेरै लामो ब्लग आएर पनि के गर्नु है। अनि त्यही हो, अब प्रायःले भन्छ अब यससँगै भनौँ न, त्यस्तो एटिट्युड भएको ब्लगर चाहिँ होइन म, अब जसलाई हेर्नु मन लाग्छ हेरिहाल्छ उसले होइन, जसलाई हेर्नु मन लाग्दैन उसले हेर्दै हेर्दैन, जो मनपर्छ ऊ त्यही ब्लगर नै हेर्छ। सो एटिट्युड छ जुन त्यस्तो भन्ने चाहिँ अब त्यो मान्छे हो, अब त्यो नै हो है। सो गाइज अब यति भन्दै आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु, अनि नेक्स्ट ब्लगमा भेट्नु होला, भेटौँला है। सो स्टे ट्युन, अनि डोन्ट फर्गेट टु लाइक सेयर माई सब्सक्राइब माई च्यानल। अनि यो जिब्रो लत पर्छ त आलु अड्किरहेको छ क्या हो। सो ल बाई।